संघीयता लागू भएसँगै सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको भनेर भन्न त भनियो। सरकारी तथा प्रशासनिक कार्यका लागि शहर धाउनुपर्ने बाध्यता हट्ने विश्वास र दावी पनि भए, तर जनताले संघीयताले दिने अधिकारलाई अपनत्व महसुस गर्न सकेका छैनन्। जनताको करले तलब लिएर बसेका स्थानीय तहमा कर्मचारीको मन लाग्दीले शास्ति सर्वसाधारणले बेहोरिरहेका छन्। कर्तव्यबाट विमुख भएर कार्य सम्पादन गर्दा समस्या भोगिरहेका छन्, जसको ज्वलन्त उदाहरण महोत्तरीको औराही नगरपालिका हो। महोत्तरीबाट पालिका खबरदाता विशाल बस्नेतको एक रिपोर्ट। यो कपडा सुकाइरहेको भवन महोत्तरीको औराही नगरपालिकाको कार्यालय हो। यहाँबाट सेवाग्राहीले सेवा पाउने गर्दछन् र यो दृश्य कार्यालय बाहिर सेवाका लागि लामबद्ध भएर पर्खिरहेका सर्वसाधारणको हो। बाहिर यति धेरै भिड छ, तर भित्र कर्मचारीलाई फुर्सदै फुर्सद छ। यी खाली कुर्सीले नै देखाइरहेको छ कि कर्मचारी कति फुर्सदिला छन् भनेर। कार्यालयमा कर्मचारी नै छैनन्, सेवा लिन भिड भए पनि सरकारी काम कहिले जाला घाम भन्ने जस्तै गरेर कर्मचारी हाई सन्चोमा छन्। न त हाकिम छन्, न त सूचना अधिकारी नै। बाहिर झुन्ड्याइएको यो नेम प्लेटले सूचना अधिकारी भित्र छन् भन्ने दर्शाउँछ, तर भित्र कुर्सी खाली छ। लामो समय पर्खदा पनि कोही नआएपछि माथिल्लो तला पुग्दा त्यहाँ पनि त्यस्तै सुनसान। कार्यालय सहयोगी र एक दुईजना कर्मचारी बाहेक कोही पनि कर्मचारी उपस्थित थिएनन्। घडीमा पौने 12 भइसकेको थियो, तर आर्थिक प्रशासन शाखा र पञ्जीकरणको शाखामा कसैको अत्तो पत्तो छैन। दुवै शाखामा कोही पनि अधिकृत देखिएनन्। कर्मचारी नै भन्छन् यहाँ त काम हुँदा आउने, नत्र नआउने चलन छ। मेन काम त त्यही हो, रोकेको छ, त्यस्तो गर्न। अब कुनै काम छ कि के, अब त थाहा भएन अहिलेसम्म। नगरपालिकाको यति ठुलो कार्य सम्पादन गर्ने थलोमा कर्मचारीको उपस्थिति नै नदेखिएपछि कर्मचारीको हाजिरी हेर्न माग्दा काठमाडौँमा रहेका हाकिमसँग अनुमति लिएर आउन भनियो। यो सुन्नुहोस्। त्यो प्रशासन अनि मैले तत्काल हेरेको छु, रविन्द्र सरले टोकलाउन गर्नुभएको छ। प्रशासन रविन्द्र सर चलाउनुहुन्छ, पहिला जानुहुन्छ होइन, कोही पछि जानुहुन्छ। कार्यालय समय त्यस्तरी व्यवस्थापन गर्ने गरिरहेछ। सरकारी उसलाई के अरे यो शाहप्रमुखलाई गराउने गरेछ, शाहप्रमुखलाई थाहा हुन्छ त्यो कुरा। शाहप्रमुखले त्यो जानकारी लिएर पठाउने गरेको छ। नगरपालिकामा नगरप्रमुख र उपप्रमुखकै उपस्थिति छैन। नगरपालिकाको महत्त्वपूर्ण शाखा हेर्ने जिम्मेवारी पाएका अधिकृतको अनुपस्थितिले सिङ्गो नगरपालिकालाई नै गिज्याइरहेको छ। भनिन्छ, जो चोर उसैकै ठुलो चोर भने जस्तै, कर्मचारी नभए पनि सेवा दिइरहेकाले अरू कुरा गौण हुने निमित्त प्रमुख प्रशासकीय अधिकृत रविन्द्र यादवले बताए। अब यस्तो छ होइन, अहिले बिहानैदेखि हाम्रो पनि जुम मिटिङ थियो होइन, 10:30 बजेसम्म। अब जस्तै हाम्रो युनिटको उहाँ बाबु दाई हुनुहुन्छ, उहाँ पनि जुम मिटिङमै हुनुहुन्थ्यो होइन, तपाईँ अगाडि आउँदाखेरि उहाँ थिएन, तर अहिले हुनुहुन्छ, हाजिर पनि गर्नुभएको छैन। अब त्यो हिसाबले व्यावहारिकतामा गएको छैन, उतातिर एउटा काम नै व्यस्त भइहाल्छ, तर त्यस्तो सेवा कुनै रुकिया छैन जस्तो मलाई लाग्छ। अहिले नगरपालिकामा स्थायी र करार गरेर 32 जना कर्मचारीको दरबन्दी छ, तर 32 जना कर्मचारीमध्ये 12 बज्दासम्म 5 जना मात्रै उपस्थित हुने गरेका छन्। यता नगरपालिकाभित्रको यो हविगत बाहिर पालो परखिरहेका सर्वसाधारणलाई कुनै पत्तो छैन, हुने कुरो पनि भएन। उनीहरू त आफ्नो काम कतिखेर हुन्छ भनेर पर्खिरहेका छन्। उनीहरू नै जनप्रतिनिधिको काम गराइप्रति खास सन्तुष्ट छैनन्। पालिका खबरमा औराही नगरपालिकाको व्यापक गुनासो आएपछि त्यसबारेमा बुझ्न कार्यालय पुग्दा भेटिएका यी दृश्यले प्रष्ट भन्छ कि नागरिकका आँखामा धुलो छर्केर काम गरिरहेको देखाउनु कदापि उचित होइन भनेर। कर्मचारीबाट हुने लापरवाही र ढिलासुस्ती त परको कुरा, समयमा कार्यालय समेत नआउनुले स्थानीय सरकारबाट नागरिकले कस्तो आशा राख्ने।